मान्छेको 1 पाउन्ड रगत सकिन्छ दिनमा। बुझ्यो हामीले? त्यो दान गरिदिएको भए 1 पाउन्ड रगतबाट अरूको जीवन, अरूलाई एउटा जीवन दिन सकिन्थ्यो, अरूलाई एउटा मृत्युको मुखबाट रगत कम भएका मान्छेहरू। तर हामीले रिसाउँदाखेरि हाम्रो रगत त्यति 1 पाउन्ड रगत सकिन्छ। त्यसैले जब मान्छे रिसाउँछ, रिसबाट कस्तो नराम्रो किरा कीटाणुहरू प्रकट हुन्छ, रोगहरू प्रकट हुन्छ, पापहरू प्रकट हुन्छ। यो आकाशवाणी, जसरी भगवानको वाणी आकाशवाणी एकचोटि आउँदा चाहिँ, जस्तो कंसले कति वंश नाश गरेको थियो, त्यसलाई नाच्नको लागि फेरि भगवानले अवतार लिनु पर्यो। त्यसैले ओम नमः भगवते वासुदेवाय, भगवतीले म अर्को पुरुष रूपमा आउनेछु, म जन्मेर आउनेछु, पुरुष रूपमा म आउनेछु। जब म जन्मिन्छु, म त किन भन्दा जन्म लिएर त्यतिकै आकाशबाट उडेर आयो भने को हो, के हो, कसरी आएको, के हो, उही शिवलाई आमा बिनाको सन्तान भने जस्तै हरेक अंश अवतारमा फेरि पछिल्लोचोटि चाहिँ भगवानहरू जन्मेर आएको छन्। त भगवानहरू जन्मेर किन आएको भन्दा जन्मेको यो पापलाई नाच्नु भयो। हामीहरू पनि जन्मेर आएको होइन, पापलाई नाच्नको लागि आएको। धर्मात्माले पुण्य दान गर्छ, धर्मात्मा भक्तहरूले पुण्य दान गर्छन्। पुण्य पनि दान। एउटा वचन सुनेर मैले सुरुका दिनमा भनेको थिएँ, आज कति दिन भयो सरसरात भएको? 12 दिन। तर धेरै मान्छेले लाभ गराउन्, लाभ लिउन् भनेर हो नि त। यो घरमै बसेर भए पनि सुनुन्, व्यवहारमा उतारुन् र भगवानको ज्ञान उपदेश सुनेर मान्छेहरूमा त्यो राक्षसी स्वभाव कुनै साबुन पानीले जाँदैन, कुनै मस्को लाउन मिल्दैन। राक्षसी स्वभाव भनेको, मसँग राक्षसी स्वभाव छ भनेर अन्तरात्माको यात्रा भनेको चाहिँ आफैलाई हेर्ने। मसँग आज मैले ती मान्छेलाई चित्त दुखाएँ, मैले आज जसलाई चित्त दुखाएको छौ, जसलाई तिमीले गाली गरेको छौ, जसलाई तिमीले भगवानलाई क्षमा मागेर तिमीले भगवानबाट क्षमा पाउँदैनौ, जसलाई मलाई चित्त दुखाएको छ मसँग क्षमा माग्नुपर्छ। सासूलाई चित्त दुखाएको छ भने सासूसँग क्षमा माग्नुपर्छ। आमा बाबालाई चित्त दुखाएको छ भने आमा बाबासँग क्षमा माग्नुपर्छ। त्यहाँ निराकार स्वरूप अथवा शिलामूर्ति फोटोसँग क्षमा मागेर हुँदैन। किन भन्दा फोटोसँग क्षमा मागेर माता पिताले चाहिँ क्षमा दिँदैनन्। किन भन्दा उनीहरू त्रिकालदर्शी त होइन छन्, हामी त्रिकालदर्शी हो त होइन नि त, कि क्षमा मागिरहेको छ। जसलाई हामीले त्रिकालदर्शी त छैनन्, अनि जसलाई हामीले दुःख दिएको छौँ तिनलाई क्षमा माग्नुपर्छ। अनि क्षमा चाहिँ भगवान मैले गल्ती गरिहालेँ, मलाई चाहिँ क्षमा दिनुहोस् है, पहिला त्यहाँ क्षमा मागेर मात्रै मसँग आऊ। पहिला जससँग तिमीले नराम्रो गरिराखेको छौ, जोबाट तिमी दुःख पाएको छौ, जोबाट तिमी दुःखी भएको छौ, उनलाई क्षमा माग, अनि मसँग म क्षमा दिन्छु। त्यसले आज यो जानेको भए कोही आज जेल पर्दैन थियो। आज यस्तो, किन भन्दा 84 लाख जुनीमा जान पर्ने थिएन। त्यसैले जन्मिनु र मर्नुको चक्करमा कति मात्रै परिराख्ने। त्यसैले अब पहिलाका भक्तहरूले, आत्माहरूले नबुझिकन शरीर त्याग भयो, नबुझिकन शरीर त्याग भयो, कतिको शरीर त्याग भयो सन्तानकै लागि भनेर। जहाँ जे मकै भटमा रोटी जे दे पनि आफ्नो सन्तानको लागि हेरौँ त। चराले मुखमा ल्याएर खुवाउँछ, कुकुरले अरू पशुहरूले मुखमा ल्याएर उकालेर खुवाउँछ भने मान्छेले पोल्टामा अथवा कुनै झोलीमा कुनै केहीमा ल्याएर खुवाउने आमा होइन। पिताले भन्दा विशेष माताले त्यो कार्य गरेको हुन्छ। त्यसैले
सबै माता, वेद माता, गायत्री माता, सावित्री माता, नारायणी माता, गङ्गा माता, सरस्वती माता, होइन, लक्ष्मी माता। तर आज माताहरूकै कतिपय माताहरूले नै अपहेलित, आफ्नो कारणले नै अपहेलित भएको छ। आफ्नो कारणले नै नारी शक्तिहरूको अपमान भएको छ। त मेरो आफ्नो कारणले कति भएको छ र नारीले नारीलाई कति दुःख दिएको छ। त्यसैले मेरो शक्ति हो, तिमीहरू शक्तिलाई आफ्नो अन्तर आत्मामा जगाऊ, जागिराखेको छ। यो बाणीले, उपदेशले चाहिँ झन् बढ्दै जान्छ। भित्रको आफूलाई गल्ती हेऱ्यो, मैले हे भगवान, मैले गरेको गल्ती म क्षमा माग्न जान्छु। जुन ठाउँमा हामीले जुन ठाउँमा, अनि भगवानले त्यो भगवानको दृष्टि हो मनुष्यलाई क्षमा माग्यो। त्यसैले अहिलेसम्म जसलाई दुःख जति मान्छेलाई किन फर्केको छ त भन्दा भगवानले बदला लिने भगवानको ठाउँमा छ। तर हामी पहिले बदला लिन्छौँ, होइन? हामी पहिले झगडा गर्छौँ, भगवानले के को अनि त्यहाँपछि कल्याण गर्ने त ल भन्नु। भगवानलाई पालो दिनु पऱ्यो। भगवान भरोसै गर्छ भने त्यो भगवान भरोसा, हे भगवान अब मैले सकिनँ, जे गर्ने हो, तर यसको बुद्धि राम्रो आओस् है, जे गर्नुभन्दा पनि नराम्रो नभन्नु। हामीहरूलाई घृणा भयो भने हामी भक्त हो। भक्त र भगवान भनेको एउटै मुटु, एउटै नङ र मासुको सम्बन्ध हुन्छ। भक्त र भगवान भनेको नङलाई निकाल्दाखेरि, यो पुरै नङ निकाल्छु भन्दाखेरि दुख्छ हामीहरूलाई। त्यसैले यो अम्ला छुटेको छ, एउटा अम्लालाई निकाल्छु भन्ने सबै अम्लालाई दुःख त उत्तिकै हुन्छ। त्यसै भगवानलाई हामीहरूले दुःख पाउँदाखेरि भगवानलाई त्यो भगवान, मैले सकेको छु भगवान, अब तिमी के गर्ने हो भनेर हामी सहिदियौँ भने चाहिँ भगवानले त्यसलाई चाहिँ, र हामी सँगसँगै भयौँ, सँगसँगै गाली गऱ्यौँ, सँगसँगै भित्रभित्र गाली गऱ्यौँ भने यो यस्तो मुखले चोथाले मेरो नाम जपेन, भित्रभित्र गाली गरिसकेपछि अब भित्रभित्रै चाहिँ रिसाइसकिस्। अब भित्र रिसाएको त मैले थाहा पाइहाल्छु। भित्रबाट रिसाइसकेको छ, भित्रबाट गाली गरिसकेको छ, तिमीमा त राक्षस प्रकट भइसकेको छ। किन भन्दा बाहिर युद्ध गर्नको लागि शक्ति भएन, भित्र युद्ध भइरहेको छ, भित्र लडाइँ भइरहेको छ तिमीसँग। त्यसैले मलाई त कुनै भाउ राखेन, मलाई त कुनै पनि भगवान सहेको सिद्ध होस् पनि भनेनौ। जे गर्ने हो तिमी गर, म चाहिँ केही गर्दिनँ भगवान, म तर मन्त्र मात्रै जप्छु, म अन्तरात्मा मात्रै श्वास प्रश्वासलाई मात्रै हेर्छु भन्यो भने चाहिँ हामीहरूलाई के हुन्छ भने त्यो सकारात्मक विचारहरूले हाम्रो पाप नाच्छ। भगवानको बास बसेको हामीहरूलाई भगवानको सुमिरन, भगवानको याद गर्न मन लाग्छ। त्यसैले भगवान घटघटवासी, हृदयवासी, सबैको घटघटमा हृदयमा भगवान छ। सबैको घटघटमा हृदयमा भगवान छ। त्यसैले जात जाति धर्म सम्प्रदाय भन्दा सिर्फ आत्मा हो। म सिर्फ आत्मा हो, म मनुष्य हो, म मान्छे हो भन्ने अन्तरात्माबाट आयो पछि अनि हामीहरूलाई त्यो कंसले धेरै हत्या गर्यो। त्यसैले संसारलाई मार्न खोज्यो। तर भगवानले आमा पनि नातावाद कृपावाद केही लाग्दैन भगवानसँग। भगवान सत्यको पक्षमा भगवान लागेको हुन्छ। सत्यको पक्षमा सत्य गर, बुझेन त? सत्य। त्यसैले जब सत्य गर्छौ त्यो सत्यबाट नै एउटा हाम्रो सतबाट सत्य रहन्छ। सत्यबाट चाहिँ सत्यम शिवम सुन्दरम भने जस्तो सत्यभित्र सबै परिणत भएर आत्माको जुन चाहिँ अन्तरात्माको ऊर्जाहरू धेरै जाग्छ। अनि भगवानसँग हाम्रो सबै कुराहरू
पाप नाश भएपछि यो भित्रको आँखा पनि उग्रिन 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 खोज्छ, भित्रको आँखा। त्यसैले मैले देखेको जस्तै भक्तले देख्यो भने, मैले यहाँ भित्रबाट देखेको जस्तै भक्तले देख्यो भने, यी साधक साधिकाहरूले देख्यो भने, साधक साधिका बन्यो भने अन्तरात्माको यात्रा, आफ्नो गल्ती चाहिँ मान्छेले छल्नको लागि कति हजारौं किसिमको झुट बोल्दछ। एउटा झुट, दुईटा झुट, उसलाई झुट बोल्न आउँछ, उसलाई झुट बोल्न आउँछ, उसलाई झुट बोल्न आउँछ। त्यसैले सत्यलाई त यसरी छल्छ, यति छल्न खोज्छ, तर सत्य छल्दैन। सत्य त्यसैले जो झुटो छ त्यसले छलिया देख्छ, छलकपट देख्छ। जो चाहिँ असत छ त्यसले असत देख्छ, सत्यले सत्य देख्छ। त्यसैले हामीले सुन्छौँ नि, फुलको आँखैमा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेको जस्तै त्यो आनीले भनेको थियो, आजीवन ब्रह्मचारी। त्यस्तो यो हेर, फुलको आँखामा चाहिँ फुलै देख्छ, अनि जे हो त्यही देख्नको लागि चाहिँ फुलको आँखामा, अब फुलभित्र पनि किडा हुन्छ, कतिपय फुलभित्र पनि विषादी हुन्छ हैन, फुलभित्र पनि बिख हुन्छ, फलभित्र पनि बिख हुन्छ। त्यसलाई छुटाउनको लागि अमृत हो कि बिख हो भन्नको लागि त्यसको महिमा बुझ्नुपर्छ। र आफ्नो भित्र पनि शक्ति छ अनि आसक्ति पनि छ। त्यसलाई हामीले आफ्नो भगवानसँग बिहान भन्छौँ, पूजा गर्छौँ, तर पनि कता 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 एक दिन पूजा पनि गर्न सक्दैनौँ, एक दिन ओछ्यानमै बस्ने समय आउँछ हैन। कतिको आइसकेको छ, कतिको घाटमा छन्, कतिको मर्लन्त अवस्थामा छन्। त्यस अन्तरआत्माको यात्रा गऱ्यो भने एकचोटि भगवानलाई पृथ्वीमा अन्तरात्माको यात्रा भनेको के हो, भगवान अन्तरात्माको यात्रा के हो भनेर जुन भक्तले शुद्ध अन्तरात्माको के हो यात्रा, अन्तरात्माको यात्रा भनेको जसरी कहाँबाट चाहिँ हामी त्यो स्विच हो के दबाएपछि गाडी पनि कुट्छ भने जस्तै अहिले त्यही नै हेरेर भौतिक उपकरण बनाएको छन्। त्यसरी भगवानसँग जहाँ छ भगवानसँग जुट्ने कि भित्रै भगवानसँग जुट्ने, त्यो चाहिँ कुनै खर्चलु छैन। अहिले चाहिँ यहाँ हवन गर्नको लागि, यहाँ बनाउनको लागि, यहाँ चाहिँ हैन, यहाँ हवन गर्नको लागि, वातावरण शुद्धिकरणको लागि, अनि भोजन भण्डाराको लागि, अनि यो कन्या गुरुकुलको लागि भन्न त भनिएको छ। अन्तरात्माको यात्रा गरेको छैन। अन्तरात्मा मेरो छोराछोरीको बिहा गरिसक्यो, मेरो छोराछोरीको सबै जिम्मेवारी भइसक्यो, अरूको किन गर्ने हो र, अरूलाई किन गर्ने हो र भन्ने हुन्छ। त्यसैले अन्तरात्माको यात्रा गर्ने मान्छेले के सोच्छ भने आफ्नो बच्चा त चराचुरुङ्गी नै पशु पक्षीले पनि पालेको हुन्छ। मनुष्यको बच्चाले चोरी गर्छ, मनुष्यको बच्चाले नै मान्छे काट्छ, मनुष्यको बच्चाले नै मनुष्य जस्तो भएर बस्दैन। त्यसैले मनुष्यलाई शिक्षा दिनलाई, शिक्षित बनाउनको लागि माता पार्वती धर्मशास्त्र अन्तर्गतको ज्ञान उपदेश दिन जरुरी छ। पशु पक्षीले त त्यसरी यो बाघले खायो भने चाहिँ देवी माताकै आशीर्वाद भन्ने थियो। अहिले त बाघलाई पनि त मारिदिन्छ नि हैन, मान्छे कति ठाउँमा खायो, बाघलेलाई मारिदियो। बाघले खाएको भाग्यवानी भन्थे पहिला। बाघ सँगसँगै मान्छे कति हिँडिन्थ्यो, बाघसँग
कति हिँड्थे पहिलाका अग्रज पूर्वजहरू। गोठमा सँगसँगै गाई बाख्रासँगै नै बाघ आएर बस्थे कतिपय, त्यहाँ खानी थिएन क्या। अब मान्छेको मन बिग्रिसकेपछि देवताहरूको बाण हान्न बाणहरू पनि बिग्रिन्छ नि, बुझ्नु त। यसैले त भगवानको देवताले दुःख दियो, देवताले दुःख दियो। देवता त सुख दिने हो, देवता कहिले दुःख दिने त देवतै हुँदैन। देवत्व जब देवत्व बुझ्छ, देवत्व बुझेपछि अनि भित्रबाट यति जाग्छ, अनि अन्तरात्मा एक ठाउँमा बसेर पनि सबै देख्न थाल्छ। जसरी दूरबीन लगायो भने सबै देखेको जस्तै यो आकाश खाली देखिन्छ, यो जमिन खाली देखिन्छ, यो धरती खाली देखिन्छ, अनि यहाँ भएको मान्छे के गर्दैछन् देखिन्छ, यो मान्छेहरूले के गर्छन् त्यो देखिन्छ। त्यतिकै देख्ने त भन्नु भएन होइन। अहिले सबै उपकरणको माध्यमबाट हामी के नि बिहान बेलुका देखुनबाट त्यो घोप्टेको छौँ होइन। कहाँ घोप्टे त्यो मोबाइल के मोबाइल। अब के को हेर्नु, त्यहाँबाट सबै आइहाल्छ। मान्छे पनि देश विदेशमा भएको देख्न पाइन्छ। अब कसले ध्यान गर्छ झन्? अब त ध्यान गर्ने नै छैन, खालि त्यही घोप्टेपट्टि ध्यान छ। त्यही घोप्टेको छ, त्यही के भन्छ टिकटक बनाएको छ, त्यही अब के बनाएको छ, के बनाएको छ, बाहिर के गर्दैछन्, खाएन सुतेको छैन, खान जानेको पनि छ, उसले सुत्न जानेको पनि छैन। मान्छे नजानेको के छ? तर खायो कि खाएर समय बेकार गएको छ कि। चिया खायो कि खाने, चिया खाने कि नखाने, कतिचोटि कता गफलाएर चिया खाने हो त्यो पनि थाहा छ उसलाई। बिहान उठेदेखिबाट मुखै नजिक चिया खाने त मान्छेहरू छन्। शालिग्रामको जल खाने त मान्छे त्यति छैन अहिले होइन। भगवानको आराधना गर्ने, प्रार्थना गर्ने त सजिलो पनि के छ अर्को, भगवानको नाममा अथवा चाहिँ आफूलाई शुद्ध बनाउन सकेन भने, यो तल चाहिँ बाहिर स्नान गर्न सकेन भने भस्म धारण गरेर, भस्म लगाएर, शरीरभरि भस्म लगाएर, भस्मले चाहिँ जाडो पनि भगवान शिवले चिसोमा बस्नुपर्ने भएर भस्म धारण गरेर भस्म लेपन गर्ने, जलको भन्दा शुद्ध हुन्छ, रोग पनि निवारण हुन्छ। भस्म राखेर जल खाने, भस्म लेपन गर्ने, भस्म लगाइसकेपछि यो बाहिरी तनलाई स्नान गर्न सकिन्छ। त्यसैले अब नुहाउन नसक्ने मान्छेहरू घामको स्नान गर्ने, घाममा गएर तापिने होइन, घामको स्नान, वायुको स्नान गर्ने। अन्तरात्माको यात्रा भनेको जस्तो आफै भित्र शुद्ध राखिसकेपछि भगवानले जतिचोटि स्नान गरिस्, स्नान त गरिस्, पाप चाहिँ पानीले धोइँदैन। पाप पानीले धोइन्थ्यो भने पानीमा सधैँ माछा नहिराखेको हुन्छ। हेरौँ न, माछा त पानीमा जहिले नहिराखेको छ। चरामुसा भ्याकुता के छ त्यो जलाचर सबै पानीमा नहिराखेको छ। कति एकचोटि म देवघाटमा बसिरहेको थिएँ, पानीमा सबैमा दिनका दिन गएर पानीमा जलमा आनन्द हेरेर बस्नु भने भक्त त्यहाँ जाँदैन, उता गुरु आश्रमहरूमा जान्छन्। जो चाहिँ अब त्यहाँ मेरो त्यो अलिकति भित्र छ यो हाम्रो गुरुकुल चाहिँ, त्यहाँनिर कोही पनि आउँथेन। आनन्द पानीमा बस्यो, बस्न मन लाग्यो, जल समाधि, जलमा बस्यो। नभए भने जलबाट बाहिर निस्क्यो, बस्यो, अनि जलको जनावरहरूसँग, जलको गोहीसँग, जलको जनावरहरूसँग सत्सङ्ग गऱ्यो होइन। अनि आनन्द, परम आनन्द। अनि त्यहाँनिर एकचोटि अनि त्यो फेरि त्यहाँबाट बगार ल्याउँछ, कुखुरा बगार ल्याउँछ, बाख्रा बगार ल्याउँछ, के बगार ल्याउँछ, के बगार ल्याउँछ, मान्छे बगार ल्याउँछ। त्यो हेर्दा हेर्दै के देखिन्छ, के त्यो जङ्गलमा त्यो के भन्छ जलमा के हो, के राम राम। गङ्गालाई हेऱ्यो, तिमीलाई कति दूषित छ, कति रोयो। अनि त्यसपछि यी मान्छेले खानुपर्ने पानीलाई त यति दूषित गरिदिएको छ, खानुपर्ने हावा दूषित, खानुपर्ने पानी दूषित, टेक्न पर्ने भूमि दूषित। ए राम, यति
यति त जानेको छैन। त्यसले मेरो बाँडी बुझ त्यही हुन्छ मेरो पूजा। अनि त्यहाँबाट त्यो महिना दिनभरि स्वस्थानी पूजा लिएको, के पूजा गरेको, फोहोर जति ल्याएर फेरि त्यहीँ पलासी जति त्यहीँ, सारा त्यो जीव जन्तुहरू मरेका जति त्यहीँ। त यस्तो यस्तो चिजहरू कति ढल ती गङ्गासँग रोयो बस्यो। अनि त्यसपछि जीव जन्तुहरू हेरौँ त, हामी नुहाएर हामी नुहाएको नुहाइछौँ, हामी कहिले शुद्ध हुन्छौँ, हामी कहिले जलबाट उक्सिन पाउँछौँ। हामी जल बिनाको त हाम्रो जीवन छैन। तैपनि संसार जल बिनाको जीवनै छैन, सबैलाई जलै चाहिन्छ। कोही जलमाथि यहाँ बसेको छौँ, जलमाथि नै बसेको छौँ, अब जलभित्र बसेका छौँ भने पनि हामीलाई हाम्रो शरीरमा जल भएन भने के दिनुपर्छ? सलम पानी भन्छौँ नि होइन, सलमै पानी दिन्छौँ। जल छैन भने शरीरमा जल छैन, जल खान अल्छी मान्छौँ। भगवानको नाम जप्न जति जसले भगवानको जप गऱ्यो नि त्यति जल कम हुन्छ, जल पनि धेरै खानु हुँदैन। बुझ्यो मैले? अहिले चाहिँ जल खाने जल खाने जल खाने भनिन्छ। जल खायो भने पनि धेरै जल हाम्रो शरीरमा, हाम्रो हावाबाट, यो वायुबाट पनि जलहरू आइरहेको हुन्छ। हाम्रो फलफलादिबाट पनि जल आइरहेको हुन्छ। रसहार चिजबाट रसहार रस भएको चिज खानुपर्छ, तारेर भुटेर होइन। त्यस्तो त्यस्तो चाहिँ जल नभएको चिजहरू खानाले गर्दाखेरि हाम्रो शरीरमा रोग लाग्छ। अहिले त बिहानै निक्लेर बिस किन्दै खानु, के किनेर खाएको छौँ होइन? यो साग केलाइरहेको छु, यो साग पकायो, त्यहाँ के हुन्छ चिनी जस्तो त्यो मल मल त्यो सबै आउँछ। अनि केमिकल खाएको भक्तहरूलाई यो ज्ञान सुनाएर अब ज्ञानी ध्यानी साधना गर भन्यो। अनि यता खानपिन भक्तहरूले खाइरहेको, हामी स्वयंले फलारहरू यो सागसब्जीहरू खाँदाखेरि कति केमिकल खाइन्छ यति कि अनि मान्छेले चाहिँ बोक्सीले लुसेको भन्छ। हामीलाई चाहिँ त्यो मैले चाहिँ अनुसन्धान गर्दा यो खाएको चिजले लुसेको के, खाएको चिजले लुछेको हुन्छ, हामीलाई दुःख दिएको हुन्छ। खाएको चिजले लुछेको थाहा छैन। अनि भन्छन् के भन्छन्, बोक्सीले दुःख दियो, भूतले दुःख दियो, प्रेतले दुःख दियो होइन। अनि आफूले खाएको खानपिनले मान्छेलाई कति दुःख दिएको छ। त्यसैले हामीहरू प्राकृतिक खेती खान पाएको छैनौँ। त्यसैले गाई पाल्दैनौँ, भैँसी माता पाल्दैनौँ, गाई माता पाल्दैनौँ। अनि त्यसपछि खाना त्यस्तो खाइन्छ भने हामीलाई के हुन्छ? अनि किनेको अनि के मिसाएर, दुध पनि के पाउडर मिसाएर, के मिसाएर, शराब के मिसाएर बनाएको त्यस्तो खाँदाखेरि अब हाम्रो शक्ति के भइरहेको छ। अनि त्यसपछि हामीहरूलाई बुझाउँदाखेरि हामी अबुझ हुने कारण यो छ भनेर मैले चाहिँ पत्तो पनि लगाइसकेको छु। अब मान्छेले किन नबुझेको हो भन्दा, अब हामीले चाहिँ सत्ययुगको पानी खाएको कारणले मात्रै यतिखेरसम्म हामीहरूले बाँचिरहेको छौँ। यो कलियुगको पानी मात्रै खाएको भए त, किन भन्दा सत्ययुगको ऋषि मुनिको आत्माहरू हाम्रो धेरै भगवानसँग पूर्ण विश्वास गरेर, रिसर्च गरेर, अखण्ड रूपमा प्र्याक्टिकल गरेर, जुनै एउटा के भन्छ नि, हामीहरू अनुसन्धान गरेर प्रत्यक्ष रूपमा चाहिँ एक ठाउँमा बसेर आफ्नो रगतबाट यति जमेको एक बुध रगतबाट चाहिँ लेखेको वेदशास्त्रहरू चाहिँ कोही डराउने, कोही चोरेर लाने, यस्तो भइराखेको छ। त्यसैले आज पनि हामीभित्र पनि हामीले राख्न सकेनौँ भने हाम्रो वेदलाई छेद बनाएका हुन्छौँ। हामीहरूले त्यसरी छेद बनाउनु हुँदैन। त्यसै कारणले आज हामीले यो गुरुकुल देवघाटमा, अब हुन त 77 जिल्लामा खोल्न पायो भने त धेरै राम्रो हुन्थ्यो। तर अहिले हामीहरूले यहाँ बच्चाहरू जुन राखेको छ, बच्चाहरूले केही न केही यो 1 वर्षभित्रमा के सिके त। यहाँ दुर्गा अनि हामीहरू को साथी लिएर आउँछौँ, यहाँ के तयार गरेको छौँ, एकचोटि अलिकति यहाँ सुनाउ त तिमीको भक्ति ज्ञान भएर के सुनाउन सक्छौ? अलिकति सुनाउ न। माथि आएको खोइ कता हो?
जसले तयार गरेको छु आउँ त। कसले तयार गरेको छ? उत्तिष्ठ एवं आगत छ अत्र। जुरुक्क उठेर आउनु। यो किन भन्दा अझ तिमीहरूले बुझ्नु भएको छ होइन। ल संस्कृतबाट राष्ट्र के भयो? तयार छ? तयार छ भने आइहाल। आइहाल कविले राम आगत छ, शीघ्रमेव आगत। आज्ञाकारी बच्चाहरू उठ्नु पर्यो। भइसक्यो आइसक्यो। त्यसरी धेरै भएको छैन, एक वर्ष पनि असोजमा हुन्छ, तैपनि के प्रगति गरेका छन्। गुरुकुलमा बसिसकेपछि त्यो कुल भएर आउनु भन्छ नि हाम्रो। कुल खाली भएर यिनीहरूले मातापिता सबै छोडेर गुरुकुलमा छोडेर होइन, जोडिनलाई कि अझ विशेष मातापिताको सेवा गर्नको लागि, समाजको राष्ट्रको सेवा गर्नको लागि यो बच्चाहरू आएको छन्। अति ज्ञानी छन्। सुनाऊ। शक्ति